नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। शिक्षक लाइसेन्सको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि अर्को नयाँ क्लास लिएर उपस्थित भएका छौँ। यहाँभन्दा अगाडि हामीले च्याप्टर वानबाट लगभग 300-400 प्रश्नहरू छलफल गरिसकेका छौँ भने यही च्याप्टर टूबाट हामीले 112 प्रश्न छलफल गरिसकेका छौँ। बाँकी रहेका प्रश्न हामी आजको क्लासमा छलफल गर्नेछौँ। अगाडि बढ्नुभन्दा पहिला चाहिँ यहाँलाई मैले हटली रूपमा रिक्वेस्ट के गरेँ भन्दा लाइक अवश्य पनि गरिदिनु होला। जति साथीहरूले हेर्नुहुन्छ उहाँहरूले लाइक चाहिँ गर्न अलिक कन्जुस गर्नुहुन्छ। लाइक र सेयर चाहिँ मैले आशा राखेको छु है। यस भिडियोमा 500 लाइक टार्गेट चाहिँ मैले राखेको छु। आशा छ यहाँहरूले पक्कै पनि पुरा गरिदिनुहुनेछ। हामी 113 नम्बरको प्रश्नमा जाउँ है। कुनै पेसाका लागि तयार हुनमा कुन सिपको आवश्यकता पर्दछ? अप्सन ए सूचना सिप, अप्सन बी साधारण व्यावसायिक सिप, अप्सन सी शैक्षिक सिप र अप्सन डी प्राविधिक सिप भनेको छ। अब यसको उत्तर यहाँहरूले कमेन्ट गर्ने कोसिस चाहिँ गर्नुहोला है। अब यसको उत्तर भनेको चाहिँ के हुन्छ भन्दा, जस्तै कुनै पेसाको लागि तयार हुन भनेको छ, यहाँ प्रश्नले भनेको कुरालाई याद गर्नुहोला है। पेसाको लागि तयार भनेको चाहिँ, पेसाको लागि तयार हुनलाई चाहिँ हामीसँग प्राविधिक सिप हुनुपर्छ है। त्यस पेसासँग सम्बन्धित प्राविधिक सिप भयो भने हामी चाहिँ योग्य मानिन्छौँ। 114 साधारण सिप तलको मध्ये कुनसँग सम्बन्धित छ? सापेक्ष धारणा, निरपेक्ष धारणा, शून्य धारणा, तुलनात्मक धारणा भनेर अप्सन दिइएको छ। यसमा चाहिँ साधारण सिप भन्नाले चाहिँ हामी सापेक्ष धारणालाई अथवा त्योसँग सम्बन्धित छ भन्ने बुझ्छौँ। 115 नम्बरको प्रश्न, साधारण सिप कति वर्ष मुनिका बालबालिकालाई सिकाउन अनुपयुक्त छ भन्ने धेरै विद्वानहरूको तर्क छ है। अनुपयुक्त भन्ने प्रश्नले भनेको छ, भनेको साधारण सिप चाहिँ कति वर्षभन्दा माथिका बालबालिकालाई मात्रै सिकाउन सकिन्छ भनेर प्रश्नले भन्न खोजेको छ। अप्सन ए 14 वर्षभन्दा मुनि, अप्सन बी 16 वर्षभन्दा मुनि, अप्सन सी 10 मुनि र अप्सन डी 20 मुनि भनेर भनिएको छ। अब यसमा चाहिँ 14 वर्षभन्दा मुनिका बालबालिकालाई चाहिँ साधारण सिप सिकाउनु चाहिँ अनुपयुक्त छ भन्ने विज्ञहरूको तर्क छ है। त्यस्तै हामी 116 नम्बरको प्रश्नमा जाउँ। डाक्टरले बिरामीलाई चिरफार गरी औषधि दिनु कुन सिप अन्तर्गत पर्दछ? साधारण सिप, प्राविधिक सिप, सूचना सिप, अभिव्यक्ति सिप। अब यहाँहरूले यो प्रश्नको उत्तर त लगभग मिलाउनुहुन्छ है, किनभने अलिकति प्रश्नलाई लजिकल्ली तरिकाले हेर्नुभयो भने यसको उत्तर सहजै मिल्छ है। जस्तै डक्टरले चिरफार गरी औषधि दिनु भनेको चाहिँ उसँग कुनै एउटा विज्ञता छ है, उनसँग कुनै एउटा विज्ञ सिप छ अथवा प्राविधिक सिप उसँग रहेको छ भनेको अप्सन बी है। अब चिरफार गर्नु एउटा प्राविधिक सिप हो, जहाँ हरेक किसिमका मेडिसिनको प्रयोग हुन्छ, हरेक किसिमका टुल्सहरूको प्रयोग हुन्छ, र ती टुल्सहरूको प्रयोग गर्नलाई चाहिँ प्राविधिक सिप हुनु आवश्यक मानिन्छ। 117 नम्बरको प्रश्नमा जाउँ हामी। डाक्टरले बिरामीको मनोविज्ञानलाई बुझेर असल व्यवहार प्रदर्शन गर्नु कुन सिप अन्तर्गत पर्दछ? साधारण सिप, प्राविधिक सिप, सूचना सिप, अभिव्यक्ति सिप भनेर अप्सन दिएको छ। अब यसमा चाहिँ के छ भन्दा, हामी मनोविज्ञानलाई बुझेर चाहिँ असल व्यवहार गर्नु मात्रै भने पछाडि चाहिँ हामी यसलाई साधारण सिप भनेर भन्छौँ। 118 नम्बरको प्रश्न, साधारण सिप शिक्षालाई तलको मध्ये के को पूरकको रूपमा लिइन्छ? अप्सन ए व्यावसायिक शिक्षा कार्यक्रमको पूरक, अप्सन बी व्यावहारिक शिक्षा कार्यक्रम, अप्सन सी सिप विकास कार्यक्रम र अप्सन डी माथिका सबै भनिएको छ। आफ्नो उत्तरहरू कमेन्ट गर्नुहोला यहाँहरूले। र क्वेसन चाहिँ हामी छिटो छिटो गइरहेको जस्तो यहाँलाई लाग्छ भने चाहिँ यहाँहरूले चाहिँ भिडियोलाई केही समय पज गरेर पनि क्वेसनको आन्सर दिनुहोला। यसको सही उत्तर चाहिँ माथिका सबै रहेको छ। 119 प्रश्न, विद्यार्थीको वैयक्तिक सामाजिक विकास एवं पेसा वा व्यवसायगत सफलताका लागि कुन सिप आवश्यक मानिन्छ? अप्सन ए नरम सिप, अप्सन बी कडा सिप, अप्सन सी कुशलता सिप र अप्सन डी सफलता सिप भनेको छ। वैयक्तिक सामाजिक विकास एवं पेसा व्यवसाय लगायतमा चाहिँ सफलता हुन कुन सिप चाहिन्छ भनेर भनेको छ। यसको लागि चाहिँ सफलता सिप भन्ने चाहिन्छ है। सफलता सिप भयो भने मात्रै चाहिँ त्यसमा सफलता पाउन सक्दछन्।
विषयमा एउटा कुरा जोडेँ, यदि यहाँहरूले अहिलेसम्म पनि शिक्षक सेवा आयोग अन्तर्गतको शिक्षक लाइसेन्सको फर्म भर्नुभएको छैन भने हामीलाई सम्पर्क गर्नुहोला। हामी प्रत्येक वर्ष 400-500 साथीहरूको फर्म भर्ने गर्छौँ। हामी इन्स्टिट्युटबाटै फर्महरू पनि भर्ने गर्छौँ, हामी अनलाइनबाट पनि फर्महरू भर्ने गर्छौँ। यदि तपाईँहरूको नजिकै गएर फर्म भर्ने सुविधा छैन भने आफ्नो डकुमेन्टको चाहिँ फोटो खिचेर हामीलाई वाट्सएपमा पठाउनु भयो भने हामी सम्पूर्ण काम त्यहाँबाट गरिदिन्छौँ। जसको लागि चाहिँ यहाँहरूले 98125-97718 चाहिँ हामीलाई वाट्सएप गर्नुहोला है, वाट्सएपमा मेसेज गर्नुहोला, हामी बाँकी सम्पूर्ण प्रोसेसहरू त्यहीँ यहाँहरूलाई बताइदिन्छौँ। र यहाँहरूले नोट लिन चाहनुहुन्छ, लाइसेन्स तयारीको एकदम पर्फेक्ट नोट लिन चाहनुहुन्छ, विभिन्न विज्ञहरूद्वारा चाहिँ तयार गरेको नोट हामीसँग चाहिँ अहिले उपलब्ध भइसकेको छ। यदि तपाईँहरू सो नोट लिन चाहनुहुन्छ भने पनि यसै नम्बरमा हामीलाई वाट्सएप गर्नुहोला। हामीले चाहिँ के गरेका छौँ भने तपाईँहरूलाई चाहिँ धेरै किताबहरू खोजेर पढ्नु नपर्ने हिसाबले चाहिँ एउटै नोटमा सम्पूर्ण कुराहरूलाई चाहिँ समावेश गरेर एउटा पर्फेक्ट नोट बनाएका छौँ। आशा हामीलाई यो छ कि त्यो नोट तपाईँहरूले पढ्नुभयो भने मलाई लाग्छ अरू कुराहरू तपाईँलाई सायद पढ्नुपर्ने आवश्यकता पर्दैन। 120 नम्बरको प्रश्नमा जाउँ। साधारण सिपले तलका मध्ये कुनलाई बढी जोड दिनुपर्दछ? पेसा शिक्षा, व्यवसाय अभिमुखीकरण, प्रविधि, माथिका सबै भनेर भनिएको छ। यसको उत्तर पनि हामी हेरौँ, यसको उत्तर चाहिँ माथिका सबै है। साधारण सिपले पेसा शिक्षालाई पनि, व्यवसाय अभिमुखीकरणलाई र प्रविधिलाई पनि जोड दिनुपर्छ। 121 नम्बरको प्रश्नमा जाउँ हामी। विद्यार्थीहरूमा साधारण सिपको विकास गराउन सबैभन्दा महत्त्वपूर्ण भूमिका कसको रहेको हुन्छ? अप्सन ए साथी समूह, अप्सन बी प्रधानाध्यापक, अप्सन सी शिक्षक, अप्सन डी समाजसेवी भनेर भनेको छ। अब यसमा के हुन्छ भन्दा विद्यार्थी भन्ने वर्डलाई तपाईँले ध्यान दिनुहोला है। विद्यार्थीमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी चाहिँ शिक्षकमा रहन्छ है। प्रधानाध्यापक, साथी समूह, समाजसेवी भन्दा पनि मूल रूपमा चाहिँ शिक्षक को चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका रहन्छ यो साधारण सिप विकास गराउन। 122, कुनै पेसाका लागि तयार हुन कुन सिप आवश्यक पर्छ? साधारण, प्राविधिक, सूचना, अभिव्यक्ति सिप। सायद यो प्रश्न अघि पनि माथि दोहोरिसके जस्तो मलाई लाग्छ है। कुनै पनि पेसाको लागि तयार हुन चाहिँ प्राविधिक सिपको आवश्यकता पर्दछ। 123 नम्बरको प्रश्नमा जाउँ हामी। कुनै पनि उद्योग धन्दा, कल कारखाना र घरेलु वातावरणबाट निर्मित उत्पादनका निम्ति कुन सिप आवश्यक पर्दछ? अप्सन ए साधारण सिप, अप्सन बी प्राविधिक सिप, अप्सन सी सूचना सिप र अप्सन डी अभिव्यक्ति सिप भनेर भनिएको छ। यसको सही उत्तर भनेको चाहिँ, अब यसमा पनि के हुन्छ भन्दा जस्तै उद्योग धन्दा, कल कारखानामा चाहिँ उत्पादनका निम्ति पनि आवश्यक पर्ने सिप भनेको प्राविधिक सिप चाहिँ पर्दछ। 124 नम्बरको प्रश्न, उत्पादित सामग्री उद्गम स्थलबाट ग्राहक वर्गको पहुँच हुने गन्तव्य स्थलसम्म पुर्याउन तलका मध्ये कुन सिप आवश्यक पर्छ? साधारण सिप, प्राविधिक सिप, सूचना सिप, अभिव्यक्ति सिप भनेर भनिएको छ। अब यसमा चाहिँ के हुन्छ भन्दा साधारण सिप चाहिँ आवश्यक पर्छ है। जस्तै उत्पादित सामग्री चाहिँ ग्राहक वर्गको पहुँचसम्म पुर्याउनको लागि चाहिँ एउटा साधारण सिप चाहिँ हुन आवश्यक मानिन्छ। 125 नम्बरको प्रश्नमा जाउँ हामी। युरोपियन युनियनले साधारण सिपका कतिवटा सक्षमता अपनाएको छ? 8, 9, 6 र 7 भनेर अप्सन दिएको छ। अब यसको सही उत्तरतर्फै जाउँ हामी। तपाईँहरू पनि मैले अघि पनि यहाँहरूलाई भनिसकेँ है, हामी छिटो छिटो गइरहेको जस्तो लाग्छ भने लगभग 5 सेकेन्ड जति भिडियोलाई पज गरेर अप्सनहरू पढेर त्यसको उत्तरको अनुमान लगाएर आफ्नो कपीमा टिपोट गर्ने कोसिस यहाँहरूले गर्नुहोला है। युरोपियन युनियनले साधारण सिपका चाहिँ 8 सक्षमताहरू अप्नाएको थियो। 126 नम्बरको प्रश्नमा जाउँ। अलिकति माथि तल परेछ यो लेख्दाखेरि है। 126 नम्बरको प्रश्न, साधारण सिपले व्यक्तिको कुन क्षमतालाई चाहिँ विकास गराउँछ? वाचन सिप, स्वास्थ्य सिप, सामाजिक सिप, कार्य सम्पादन सिप भनेर भनिएको छ। अब यसमा चाहिँ साधारण सिपले चाहिँ व्यक्तिको यो कार्य सम्पादन सिपलाई चाहिँ विकास गराउँछ है। 127 नम्बरको प्रश्न, साधारण सिप तलको मध्ये कुनसँग सम्बन्धित छ? अप्सन ए प्राविधिक सिपसँग, अप्सन बी व्यावसायिक सिपसँग, अप्सन सी सूचना सम्बन्धी सिपसँग, अप्सन डी कुनै पनि
होइन भनेर भनिएको छ। अब यसमा चाहिँ साधारण सिप जहिले पनि व्यावसायिक सिपसँग चाहिँ सम्बन्धित रहेको हुन्छ है। 128 नम्बरको प्रश्नमा जाउँ हामी। साधारण सिपले तलकमध्ये कुन विकासलाई जनाउँछ? अन्तर्निहित संवेगात्मक सिप, अप्सन बी अन्तर्वैयक्तिक सामाजिक संवेगात्मक सिप, अप्सन सी क र ख दुवै, अप्सन डी कुनै पनि होइन भनेको छ। अब यसमा चाहिँ साधारण सिपले चाहिँ अन्तर्निहित संवेगात्मक सिपलाई पनि त्यो विकासलाई पनि जनाउँछ, अन्तर्वैयक्तिक सामाजिक संवेगात्मक त्यो सिपलाई पनि जनाउँछ, त्यो भएको कारणले गर्दा यसको सही उत्तर चाहिँ अप्सन सी क र ख दुवै रहेको छ। 129 प्रश्न। संयुक्त राज्य अमेरिकाले साधारण सिप अन्तर्गत तय गरेका तत्त्वहरू कुन कुन हुन्? अप्सन ए आधारभूत सिप, अप्सन बी सोचाइ सिप, अप्सन सी व्यक्तिगत गुण, र अप्सन डी माथिका सबै भनेको छ। अब संयुक्त राज्य अमेरिकाले चाहिँ यो साधारण सिप अन्तर्गत चाहिँ तय गरेका तत्त्व भनेको चाहिँ जस्तै आधारभूत सिप पनि हुनु पऱ्यो, सोचाइ सिप पनि त्यो मान्छेसँग हुनु पऱ्यो, वैयक्तिक गुण अथवा व्यक्तिगत गुण पनि त्यो व्यक्तिसँग हुनु पऱ्यो, यसको अर्थ चाहिँ माथिका सबै भन्ने जनाउँछ। 130 नम्बरको प्रश्न। साधारण सिपको नाम तलको मध्ये कुन हो? नरम सिप, व्यावसायिक सिप, जीवन उपयोगी सिप, माथिका सबै भनेर भनिएको छ। अब यसमा पनि हामी साधारण सिपलाई चाहिँ नरम सिप पनि भन्छौँ त्योभित्र है, त्योभित्र व्यावसायिक सिप पनि पर्छ, त्योभित्र जीवन उपयोगी सिप पनि पर्छ, जसको कारणले गर्दा चाहिँ सही उत्तर चाहिँ माथिका सबै अप्सन डी हुन जान्छ है। 131 प्रश्न। आचरणगत सक्षमता भन्नाले तलको मध्ये कुन सिपलाई जनाउँछ? अप्सन ए साधारण सिप, अप्सन बी प्राविधिक सिप, अप्सन सी सूचना सिप, अप्सन डी अभिव्यक्ति सिप भनेर भनिएको छ। यसको सही उत्तर चाहिँ जुन आचरणगत सक्षमता चाहिँ साधारण सिप अन्तर्गत पर्दछ। 132 जाउँ हामी। संयुक्त राज्य अमेरिकाले साधारण सिपका कतिवटा सक्षमताहरू तयार गरेको छ? संयुक्त राज्य अमेरिकाले साधारण सिपका कतिवटा सक्षमताहरू तय गरेको छ? 4 सक्षमता चाहिँ तय गरेको छ। अघि भर्खर तपाईँले माथि एउटा प्रश्न हेर्नुभयो होला है, त्यहाँ चाहिँ जुन युरोपियन युनियनले चाहिँ साधारण सिपका कति सक्षमता भनेको छ भने 8 भनेको थियो, याद गर्नु होला है। यो झुक्क्याउने प्रश्न हो। संयुक्त राज्य अमेरिकालाई युरोपियन युनियनले भनेर 2 दिएको छ, युरोपियन युनियनले चाहिँ 8 रहेछ, अमेरिकाले 4 है। अमेरिका इन्टु 2 भनेर याद गर्न पनि तपाईँहरूले सक्नुहुन्छ। अमेरिका इन्टु 2 युरोपियन युनियन है, 4 × 2 = 8 भनेको। त्यस पछाडि हामी 133 नम्बरमा जाउँ। तनाव व्यवस्थापनको मुख्य आधार के हो? आर्थिक व्यवस्थापन, समय व्यवस्थापन, रोजगारी व्यवस्थापन, सामाजिक व्यवस्थापन भनेको छ। अब यसमा मुख्यतः तनाव व्यवस्थापनको मुख्य आधार भनेको चाहिँ अब तल सरसर्ती हेर्ने हो भने सबै कुरा हो है। आर्थिक व्यवस्थापन गर्न सकिएन भने पनि तनाव हुन्छ, रोजगारी व्यवस्थापन गर्न सकिएन भने पनि तनाव हुन्छ, सामाजिक व्यवस्थापन गर्न सकिएन भने पनि तनाव हुन्छ। तर तिनैवटा कुरालाई व्यवस्थापन गर्न चाहिँ सर्वप्रथम हामीले समय व्यवस्थापन गर्न सक्यौँ भने ती तिनैवटा कुरालाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ। तसर्थ तनाव व्यवस्थापनको मुख्य आधार भनेको के हो त? समय व्यवस्थापन रहेको छ। अब हामी 134 जाउँ। हामी तनाव केसँग सम्बन्धित छ? शारीरिक, सामाजिक, मानसिक, संवेगात्मक भनेर भनेको छ। अब यहाँलाई थाहै छ तनाव भनेर केसँग सम्बन्धित छ, यहाँलाई भन्नै परेन होइन। यो भनेको एउटा मानसिकतासँग सम्बन्धित छ तनाव भनेको। 135 तनावको श्रृङ्खला तलको मध्ये कुन हो? अप्सन ए चित्त दुखाइ हुनु, शरीरमा तापक्रम बढ्नु, छटपटी हुनु, भावविहीन हुनु, शून्यताको अवस्था र आत्महत्या। अप्सन बी शरीरमा तापक्रम बढ्नु, छटपटी, भावविहीन, शून्यताको अवस्था, आत्महत्या। अप्सन सी चित्त दुखाइ, छटपटी, शरीरमा तापक्रम बढ्नु, भावविहीन, शून्यता अवस्था, आत्महत्या। डीमा चित्त दुखाइ, शरीरमा तापक्रम बढ्नु, भावविहीन, छटपटी, शून्यताको अवस्था र आत्महत्या भनेको छ। भनेको चाहिँ यो तनाव कसरी हुन्छ भन्न खोजे है मान्छेलाई। तनावको एउटा श्रृङ्खला हो, के कारणबाट चाहिँ तनावको स्थिति भएर र अन्तिममा त्यसले चाहिँ एउटा आत्महत्या, जस्तै डिप्रेसन, डिप्रेसन पछाडि चाहिँ आत्महत्या सम्मको अवस्था चाहिँ ल्याउँछ भन्ने यो एउटा श्रृङ्खला हो है। यसमा चाहिँ के छ भन्दा अप्सन एलाई चाहिँ हामी सही उत्तर मान्छौँ। पहिला चित्त दुखाइ हुन्छ, शरीरमा तापक्रम, छटपटी, भावविहीन, शून्यताको अवस्था, र अन्तिममा चाहिँ आत्महत्यासम्म गर्ने मानसिकता चाहिँ एउटा
तनाव भएको व्यक्तिलाई चाहिँ हुने गर्छ। 136 मा जब हामी दुई या दुईभन्दा बढी व्यक्ति संस्था संगठनको बीचमा भएको टकरावको स्थितिलाई के भनिन्छ, द्वन्द्व विपद सङ्कट विवाद भनिएको छ। अब यसमा पनि तपाईँहरूले सोच्नुभयो भने मिल्छ है, जस्तै दुई या दुईभन्दा बढी व्यक्ति वा संस्था बिचको सङ्गठन भएको टकरावको स्थितिलाई हामी के भन्छौँ त भन्दा द्वन्द भन्छौँ है। 137 द्वन्द व्यवस्थापनका क्रममा द्वन्द्वत्व पक्षहरू बिचको साझा मिलन बिन्दु खोज्नु द्वन्द व्यवस्थापनको कुन उपाय अन्तर्गत पर्दछ, लस एन्ड विन, विन विन, आई विन, यु लस भनेर भनिएको छ। यो चारवटा कुरा छ, यसलाई अलिकति राम्रोसँग तपाईँहरूले बुझ्नु होला है। यो द्वन्द व्यवस्थापनको यो उपाय हो लस एन्ड विन भनेको चाहिँ, म यहाँलाई अलिकति सम्झाइदिएँ यहाँ है। जस्तै लस एन्ड विन भनेको चाहिँ द्वन्द भनेको दुईवटा पक्षमा हुन्छ होइन, दुईवटा पक्षमा द्वन्द भइसके पछाडि द्वन्द व्यवस्थापन गर्दा लस एन्ड विन, कुनै एउटा पक्षलाई लस हुन्छ भने कुनै अर्को पक्षलाई विन हुन्छ। बिमा भनेको छ विन विन भनेको दुवै पक्षको जित हुन्छ त्यहाँ कुनै एउटा समाधान गरेर। अप्सन सीमा आई विन भनेको चाहिँ उसले मात्रै मैले मात्रै जित्नुपर्छ भन्ने सिद्धान्त होइन। अप्सन डीमा चाहिँ यु लस तैँले हार्नुपर्छ भन्ने एउटा, यो एउटा के हो त द्वन्द व्यवस्थापनको उपाय हो है। अब यहाँ प्रश्नले के भनेको छ भन्दा द्वन्द व्यवस्थापनको क्रममा द्वन्द त पक्षहरू बिचको साझा मिलन बिन्दु खोज्नु द्वन्द व्यवस्थापनको कुन पक्ष हो भनेर यसले भनेको छ है। अब हामीले यसमा के भन् गर्नुपर्छ भन्दा त द्वन्द त पक्षको चाहिँ मिलनको साझा बिन्दु खोज्नु भनेको दुवै पक्षलाई फाइदा भने हो कि, यो भनेको यसलाई हामी विन विन भनेर भन्छौँ है। मिलनको साझा बिन्दु खोज्छौँ, साझा बिन्दु भनेको उसलाई पनि हानि नहोस् उसलाई पनि हानि नहोस्, दुवै पक्षलाई चाहिँ हानि नहोस्, कसरी हुन्छ दुवै पक्षलाई बराबरी रूपमा चाहिँ सहमति गराउन सक्यौँ भने त्यसलाई हामी विन विन स्ट्राटेजी भनेर भन्छौँ। 138 जाउँ हामी, द्वन्द व्यवस्थापन क्रममा द्वन्द्वरत पक्षबीच आफ्ना केही कुरा छोड्ने र अरूका केही कुरा स्वीकार गर्ने पद्धतिलाई द्वन्द व्यवस्थापनको कुन उपाय अन्तर्गत पर्दछ, लस एन्ड विन, विन विन, बोथ विन एन्ड बोथ लस, यु लस भनेर भनिएको छ। अब यसको सही उत्तर भनेको चाहिँ के हो त भन्दा, जस्तै द्वन्द व्यवस्थापनमा द्वन्द्वरत पक्षबीच आफ्ना केही कुरा छोड्ने र अरूका केही कुरा स्वीकार्ने, आफ्ना पनि केही कुरा छोड्ने र अरूका पनि केही कुरा स्वीकार्ने भनेको चाहिँ के हो त भन्दा यो दुवै पक्ष सहमति भएको भन्ने कुरा बुझिन्छ कि, जसलाई हामी बोथ विन एन्ड बोथ लस भनिन्छ, दुवै जित्ने दुवै हार्ने भन्न खोजे है। भनेको चाहिँ एउटाले पनि केही कुरा छोड्ने र अर्कोले पनि केही कुरा स्वीकार्यो भने यसलाई हामी बोथ विन एन्ड बोथ लस भनेर भन्छौँ। 139 जीवनमा आफूले गरेका क्रियाकलाप एवं कामको आफै मूल्याङ्कन गर्नुलाई के भनिन्छ, कार्यविवरण विवरण घटना अध्ययन आत्ममूल्याङ्कन कुनै पनि होइन भनेर भनिएको छ। अब यसमा चाहिँ के छ भने, जसलाई हामी आत्ममूल्याङ्कन भन्छौँ, यहाँ आल मूल्याङ्कन भएको रहेछ, यसलाई आत्ममूल्याङ्कन भन्ने सम्झनु होला है। ल, यसलाई हामी आत्ममूल्याङ्कन भनेर भन्ने गर्छौँ। 140 जाउँ हामी, सो व्यवस्थापन र सिकाइ भनेको के हो, शिक्षणमा व्यवस्थापन, शिक्षकको व्यवस्थापन, सिकाइमा सिकारुको व्यवस्थापन, माथिका सबै भनेर भनिएको छ। अब यसमा के हुन्छ भन्दा, सो व्यवस्थापन र सिकाइ भनेको सिकाइमा सिकारुको व्यवस्थापन है, सो व्यवस्थापन र सिकाइ, किनभने सिकाइ भनेको सिक्ने भनेको चाहिँ सिकारुले हो होइन, र सो व्यवस्थापन भनेको चाहिँ उही सिकारुले नै आफै व्यवस्थापन गर्छ भने सिकाइमा सिकारुको व्यवस्थापनलाई हामी सो व्यवस्थापन भनेर भन्ने गर्छौँ। 141 मस्तिष्कलाई नियन्त्रणमा राखी गरिने व्यवस्थापनलाई के भनिन्छ, सो व्यवस्थापन, संवेग व्यवस्थापन, तनाव व्यवस्थापन, विचलन व्यवस्थापन भनेर भनेको छ है। यसमा भनेको चाहिँ मस्तिष्कलाई नियन्त्रणमा राखी गरिने व्यवस्थापन भनेको त कसको मस्तिष्क त, आफ्नै मस्तिष्कलाई हो होइन, भनेपछि यसलाई हामी के भन्छौँ, सो व्यवस्थापन भनेर भन्छौँ। 142 जाउँ हामी, द्वन्द व्यवस्थापन अन्तर्गत द्वन्द्वरत पक्षहरूलाई वास्ता नगर्नु तलको मध्ये कुन प्रक्रियासँग सम्बन्धित छ, लस एन्ड विन, विन विन, बोथ विन एन्ड बोथ लस, नो विन नो लस भनेर भनिएको छ। अब यसमा भनेको के हो भन्दा, जस्तै द्वन्द व्यवस्थापन अन्तर्गत चाहिँ द्वन्द्वरत पक्षलाई वास्ता गरिएन, दुवै पक्षलाई वास्ता गरिएन भने चाहिँ हामी यसलाई नो विन नो लस भन्छौँ है। कसले जित्यो कसले हार्यो भन्ने कुराको त्यहाँ यकिन भएन, किनभने द्वन्द्वरत पक्षलाई त्यहाँ वास्ता गरिएन है। 143 अनिश्चित र अनपेक्षित रूपमा देखिने गम्भीर परिस्थितिलाई के भनिन्छ, द्वन्द्व
विवाद सङ्कट टकराव भनेर भनिएको छ। अब यसमा द्वन्द्वको बारेमा अघि हामीले भनिसक्यौँ, कुनै दुई व्यक्ति वा दुई सङ्घ संस्थाबीच टकरावको स्थिति आउँछ भने हामी त्यसलाई द्वन्द्व भन्यो भनेर भनेका छौँ होइन। यो अनिश्चित र अनपेक्षित रूपमा देखिने गम्भीर परिस्थिति भनेको यो द्वन्द्व पश्चात देखिने है। यदि द्वन्द्व भयो, द्वन्द्वलाई चाहिँ समाधान गरिएन भने चाहिँ त्यो द्वन्द्वबाट अनिश्चित र अनपेक्षित रूपमा जुन गम्भीर परिस्थिति देखिन्छ त्यसलाई हामी सङ्कट भन्छौँ है। 144 मानिसको मनस्थितिमा रहेको चिन्तालाई के भनिन्छ? तनाव, द्वन्द्व, विवाह, स्वव्यवस्थापन है। अब एउटा अलिकति यो चाहिँ यो अलिक फन्नी अप्सन पनि राखेको छ यहाँ है, विवाह भनेर। अब यो मानिसको मनस्थितिमा रहेको चिन्तालाई के भनिन्छ भन्न खोजे है, यो भनेको के हो त? तनाव हो। मानिसको मनस्थितिमा रहेको चिन्तालाई कि तनाव भनिन्छ। जस्तै तपाईँहरूलाई पनि कुनै एउटा कुरालाई लिएर त्यो कुराप्रति चाहिँ त्यो चिन्ता भइरहेछ भने तपाईँको तनाव हुन्छ दिमागमा है, त्यसलाई भनिन्छ तनाव। 145 स्वव्यवस्थापन भनेको के हो? बाह्य व्यवस्थापन, आफ्नो व्यवस्थापन, गम्भीर व्यवस्थापन कुनै पनि होइन भनेर भनेको छ। अब यो त तपाईँले मिलाउनै पर्छ, अघि पनि मैले भनिसकेको छु यसमा है। स्व भनेको आफू र आफैले आफ्नो व्यवस्थापन गर्नुलाई हामी आफ्नो व्यवस्थापन अथवा स्वव्यवस्थापन भन्छौँ भन्ने कुरा रह्यो, यसमा त्यति गम्भीर हुनुपर्ने देखिएन। 146 जाउँ हामी। प्रयोग गर्ने मूल्याङ्कन कुन हो? कार्यविवरण, घटना अध्ययन, आत्ममूल्याङ्कन कुनै पनि होइन भनेर भनिएको छ। प्रयोग गर्ने मूल्याङ्कन भनेको कुन हो भनेर यसले प्रश्न सोधेको छ है। यो प्रयोग गर्ने मूल्याङ्कन भनेको आत्ममूल्याङ्कन हो कि, आफूले के गरेँ गरेन भनेर चाहिँ आफ्नो मूल्याङ्कन गर्नको लागि चाहिँ प्रयोग गरिन्छ है, आफैले प्रयोग गर्ने। 147 जाउँ हामी। स्वव्यवस्थापनको सिप तलको मध्ये कुन हो? आत्मविश्वास, लक्ष्य निर्धारण, समय व्यवस्थापन, माथिका सबै भनेको छ। अब यो त मैले अघि पनि तपाईँलाई भनिसकेको थिएँ है, स्वव्यवस्थापन गर्न सर्वप्रथम आत्मविश्वास हुनु पऱ्यो, लक्ष्य निर्धारण गर्नु पऱ्यो, र मेन कुरा भनेको चाहिँ समय व्यवस्थापन त झन् हुनै पऱ्यो। त्यो भएको कारणले गर्दा चाहिँ यसलाई हामी माथिका सबै आन्सरलाई चाहिँ लगाउन सक्छौँ। 148 तनाव व्यवस्थापनको क्रममा उपयुक्त तरिका तलका मध्ये कुन हो? बाह्य उपाय, व्यक्तिगत उपाय, औषधि सेवन कुनै पनि होइन भनेर भनेको छ। ल के होला भन्नुहोस् त, तनाव व्यवस्थापनको क्रममा उपयुक्त तरिका भनेको बाह्य उपाय खोज्ने हो कि हामीले व्यक्तिगत उपाय खोज्ने हो कि तनाव भयो भनेर चाहिँ कुनै औषधि पो सेवन गर्ने हो कि या माथिका कुनै पनि होइन भनेको छ है। अब यसमा चाहिँ तनाव व्यवस्थापनको क्रममा चाहिँ उपयुक्त उपाय भनेको चाहिँ के हो भन्दा, तनाव मलाई भएको छ भने त्यो तनाव मैले नै त्यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुरातर्फ तपाईँहरू जानु पऱ्यो, न कि अरू कसैले मेरो तनावलाई व्यवस्थापन गरिदियोस् भन्नेतर्फ जानु हुँदैन। औषधि सेवन गर्ने कुरा त आउँदै आएन है। भनेको तनाव व्यवस्थापनको उपयुक्त तरिका भनेको चाहिँ व्यक्तिगत उपाय हो, मैले आफैले आफ्नो तनावलाई व्यवस्थापन गर्न सक्नुपर्छ है। 149 प्रश्न, तनाव व्यवस्थापनको व्यक्तिगत उपायमा तलको मध्ये कुन पर्दैन? बिहानै नुहाउने, ताजा खानेकुरा खाने, मनपर्ने दृश्य अवलोकन गर्ने, गोष्ठी सञ्चालन गर्ने भनेर भनेको छ है। अब यसमा कुन पर्दैन भनेको छ कि, अब तनाव व्यवस्थापनको व्यक्तिगत उपाय भनेर यो प्रश्नले भनेको छ यहाँ फेरि है, व्यक्तिगत उपाय भनेको छ प्रश्नले, यो ध्यान दिनुहोला। प्रश्नले के भनेको छ? व्यक्तिगत उपाय भनेको छ। अब व्यक्तिगत उपायमा त जस्तै बिहानै नुहाउनु पनि पर्यो, ताजा खानेकुरा खानु पऱ्यो, मनपर्ने दृश्य अवलोकन गर्नु पऱ्यो। जस्तै तनाव भएको छ भने कहीँ मनपर्ने ठाउँमा घुम्न जाने, मनपर्ने टिभीहरू सिरियलहरू हेर्ने भन्ने हुन्छ। तर गोष्ठी सञ्चालन गर्ने भन्ने कुरा चाहिँ यो व्यक्तिगतमा पर्दैन है। 150 जाउँ हामी। तनावको विशेषता तलको मध्ये कुन हो? तनाव जीवनको अङ्ग हो, तनाव मानसिक रोगको कारण हो, तनाव व्यवस्थापन गर्न सकिन्छ, माथिका सबै भनेको छ। अब यसमा पनि तपाईँहरूले खासै सोच्नुपर्ने अवस्था मैले देखिनँ है यो प्रश्नमा, किनभने तनावको विशेषता के हो भनेको छ कि, जस्तै तनाव जीवनको एउटा अङ्ग हो होइन। मानिस जन्मिसके पछाडि मानिसले अलिकति उसले आफ्नो बुझ्ने हुन थालिसकेपछि उसलाई तनाव सुरु भइहाल्छ, त्यही भएर यसलाई हामी एउटा जीवनको अङ्गकै रूपमा सोध्छौँ। तनाव मानसिक रोगको कारण हो होइन, मेन कारण नै मानसिक रोगको कारण चाहिँ तनाव हो, र तनावलाई व्यवस्थापन गर्न सकिन्छ, माथिका सबै चाहिँ यसको सही उत्तर रहेको छ। हामी अर्को प्रश्नमा जाउँ। तनावलाई तलको मध्ये कुन उपायले कम गर्दछ?
एक सय एकाउन्न नम्बरको प्रश्न, तनावलाई तलका मध्ये कुन उपायले कम गर्छ? वर्तमानमा केन्द्रित, समयमा केन्द्रित, सकारात्मक सोच, माथिका सबै भनेको छ है। अब फर्स्ट अफ अलमा चाहिँ हामीले तनावलाई चाहिँ कम गर्ने उपाय भनेको चाहिँ सकारात्मक सोच, अप्सन सी है। सबभन्दा बेस्ट उपाय भनेको चाहिँ सकारात्मक सोचले नै तनावलाई कम गर्दछ। 152, तनाव व्यवस्थापनमा चित्तको चञ्चल वृत्तिलाई रोक्ने काम तलका मध्ये कुन उपायले गर्दछ? योग, उचित भोजन, सन्तोष गर्ने, सकारात्मक सोच भनेको छ है। यसमा चाहिँ तनाव व्यवस्थापनमा चित्तको चञ्चल वृत्तिलाई रोक्ने काम चाहिँ तलका मध्ये कसले गर्छ भन्नुहुन्छ भने योगले गर्छ है। तपाईँहरू पनि यदि योगा गर्नुहुन्न भने आजैदेखि सोच्नुहोस्, किनभने योगा भनेको एकदमै राम्रो चिज हो। तपाईँको शारीरिक, मानसिक सबै चाहिँ यो क्षेत्रको लागि चाहिँ योग एकदमै बेस्टभन्दा बेस्ट उपाय हुन्छ। तपाईँलाई ठुलो तनाव छ भने पनि त्योसँग रिलेटेड योगाहरू गर्नुभयो भने तपाईँको तनाव धेरै हदसम्म चाहिँ कम हुन्छ है। 153, तनावका कारण देखिने व्यवहारिक असर तलका मध्ये कुन होइन? खान मन नलाग्ने, कुलतमा फस्ने, मद्यपान गर्ने, मुड परिवर्तन गर्ने, कुन होला ल भन्नुहोस् त? व्यवहारिक चाहिँ असर तलका मध्ये कुन होइन भनेको छ है। अब यो व्यवहारिक असर, व्यवहार भनेको जस्तै खान मन नलाग्ने व्यवहारिक असर हो, कुलतमा फस्नु त्यही व्यवहार त्यतातिर जानु हो, मद्यपान गर्नु त्यो व्यवहार त्यतातिर जानु हो, तर मुड परिवर्तन हुनु भनेको चाहिँ यो मानसिकता, मानसिक असर है। व्यवहार व्यवहारिक असरभन्दा पनि मुड परिवर्तन हुनु चाहिँ यो मानसिक असर हो, तर खान मन नलाग्नु, कुलतमा फस्नु, मद्यपान गर्ने भनेको चाहिँ व्यवहारिक असरहरू हुन्। 154, मानसिक तनाव शब्दलाई प्रयोगमा ल्याउने व्यक्ति को हुन्? हान्स सेलाए, टालकट पार्सन, पियर्स फोएस फोएसअप र कुडर रिचार्डसन भनेर भनिएको छ। अब यसको सही उत्तरतर्फै जाउँ हामी है। हान्स सेलाएले चाहिँ यो मानसिक तनाव शब्दलाई चाहिँ प्रयोगमा ल्याउने पहिलो व्यक्ति हुन्। 155, हान्स सेलाएले मानसिक तनाव शब्दको प्रयोग कहिले गरेका छन् अथवा थिए? सन् 1934, सन् 1936, सन् 1938, सन् 1933 भनेको छ। अब यसमा चाहिँ हान्स सेलाएले यो मानसिक तनाव भन्ने शब्दको प्रयोग चाहिँ सर्वप्रथम सन् 1936 चाहिँ उनले गरेका थिए। 156 प्रश्न, तनाव कम गर्न कम्तीमा कति समय सुत्नुपर्छ? अप्सन ए 6-8 घन्टा, अप्सन बी 5-6, अप्सन सी 6-9 र अप्सन डी 5-8 घन्टा भनेको छ है। र मेन कारण भनेको चाहिँ तपाईँहरूको निन्द्रालाई पनि एउटा मेन कारण मानिन्छ। हुन त तपाईँहरूलाई अब आधा जीवन चाहिँ सुतेरै जान्छ, आधा जीवन निन्द्रैमा बित्यो भन्ने एउटा गीत पनि तपाईँहरूले सुन्नु पनि भएको होला, तर चाहिँ त्यो आवश्यकता पर्छ है। तपाईँहरू चाहिँ यदि निन्द्रा पुगेन भने पनि मेन तनावको कारण त्यसले गर्दा पनि हुन्छ। त्यो भएर तनाव कम गर्न यदि तपाईँहरूलाई कुनै किसिमको तनाव छ भने फर्स्ट अफ अल चाहिँ तपाईँले आफ्नो निन्द्रामा ध्यान दिनुहोस्। कम्तीमा पनि 6-8 घन्टा चाहिँ तपाईँहरू सुत्नै पर्छ है। 6-8 घन्टा चाहिँ तपाईँहरू सुत्नुपर्छ। सुत्नु भनेको चाहिँ त्यो बिस्तारमा त्यो पल्टिनु मात्रै होइन कि, तपाईँले 6-8 घन्टा चाहिँ निदाउनु पऱ्यो कि है, राम्रोसँग निदाउनु पऱ्यो। सुत्नलाई त मानिस दिनैभरि पनि सुत्ला, तर त्यो ओछ्यानमा पल्टिनु मात्रै सुत्नु होइन। तपाईँले कम्तीमा पनि 6-8 घन्टा चाहिँ निन्द्रा पुर्याउनु भयो भने तपाईँलाई केही हदसम्म चाहिँ तनाव व्यवस्थापन गर्न धेरै ठुलो मद्दत गर्दछ। यति नै प्रश्न छलफल गरौँ हामी है। एकाइ दुईबाट हामीले यति नै प्रश्न छलफल गऱ्यौँ। बाँकी हामी अर्को क्लासमा एकाइ 3 सिकाइ र बाल मनोविज्ञान भन्ने खण्डबाट केही प्रश्नहरू छलफल गर्नेछौँ। 156 प्रश्न भनेको थोरै प्रश्न होइन है। यसबाट पनि तपाईँहरू आउने भनेको चाहिँ 2-4 प्रश्न हो, एउटा एकाइबाट आउने 2-4 प्रश्नमा तपाईँलाई मिलिहाल्छ है। त्यही भएर अध्ययन राम्रोसँग गर्नुहोस्। अब धेरै कोर्स त धेरै छ, तर पनि अध्ययन चाहिँ गर्नुहोस् है। हामी अर्को क्लासमा चाहिँ सिकाइ र बाल मनोविज्ञान भनेर चाहिँ लिएर आउनेछौँ। र तपाईँहरूलाई चाहिँ अर्को कुरा के जोड्ने भन्दा, यसरी प्रश्न उत्तर मात्रै पढेर तपाईँहरूलाई पुग्दैन है। यो त तपाईँहरूको एउटा हेल्पको लागि हो, तर तपाईँहरूले चाहिँ बुक चाहिँ राम्रोसँग पढ्नै पर्ने हुन्छ है। यदि यहाँहरू चाहिँ बुकको खोजीमा हुनुहुन्छ, राम्रो नोटको खोजीमा हुनुहुन्छ भने पनि हामी नोट चाहिँ उपलब्ध गराउँछौँ। हामीसँग एकदमै 5 विज्ञ सरहरूद्वारा निर्माण गरिएको नोट छ है। तपाईँहरू लिन चाहनुहुन्छ, लिनको लागि चाहिँ पहिला
डेमो पनि हेर्न सक्नुहुन्छ। कतिपय साथीहरूले डेमो हेर्छौँ पनि भन्नुहुन्छ, होइन हुन्छ तपाईँ हेर्नुहोस्, तपाईँलाई चित्त बुझ्छ लानुहोस्। हामी दुई चार पन्ना पाँच सातवटा चाहिँ नोटका पन्नाहरू चाहिँ फोटो खिचेर तपाईँलाई पठाइदिन्छौँ। तपाईँलाई लिन मन लाग्छ लिनुहोस्, लिन मन लाग्दैन नलिनुहोस् है। तर चाहिँ पास गर्नु छ भने चाहिँ नोट चाहिँ एकदम बेटर छ। गत साल पनि लगभग धेरै साथीहरूले चाहिँ उक्त नोट पढेर चाहिँ पास गर्नुभएको छ। अझै पनि फोन गर्नुहुन्छ धेरै साथीहरूले, सोही नोट पढेर चाहिँ हामीले पास गऱ्यौँ सर भन्नुहुन्छ। निमाविमा माविको लागि नोट छ कि छैन पनि भन्नुहुन्छ है। तपाईँहरू पनि लिन चाहनुहुन्छ भने चाहिँ हामीलाई वाट्सएपमा म्यासेज गर्नुहोला। वाट्सएप नम्बर चाहिँ 98125 97 718 चाहिँ हाम्रो वाट्सएप नम्बर रहेको छ। नोट मात्रै लिन चाहनुहुन्छ भने त्यसको फरक शुल्क छ। र तपाईँहरू फर्म भर्न चाहनुहुन्छ, लाइसेन्स फर्म अझै पनि भर्नुभएको छैन, भर्न चाहनुहुन्छ भने हामीसँग फर्म भर्ने साथीहरूलाई हामीले फ्रीमा चाहिँ नोट उपलब्ध गराएका छौँ। जस्तै फर्म भर्ने शुल्क चाहिँ तपाईँहरूले तिर्नु पऱ्यो दस्तुर चाहिँ, र सोही दस्तुरमै तपाईँहरूलाई हामीले नोट पनि उपलब्ध गराएका छौँ। यदि यहाँहरूलाई पनि लाग्छ त्यस्तो भने चाहिँ यो नम्बरमा चाहिँ हामीलाई वाट्सएप गर्नुहोला। बाँकी हामी अर्को क्लासमा चाहिँ हामी च्याप्टर 3 सिकाइ र बाल मनोविज्ञान भन्ने खण्डबाट चाहिँ प्रश्नोत्तर लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।